नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईँहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान सात बजेदेखि साढे सात बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार सदाझै आज पनि हामी तपाईँहरू सामु तिनवटा सेगमेन्टहरूको साथमा उपस्थित भइसकेका छौँ जसअनुसार पहिलो सेगमेन्टमा वैज्ञानिक परिचय दोस्रो सेगमेन्ट विज्ञान र वैज्ञानिकका कुरामा नाश गतिविधि र अन्तिममा हुनेछ तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने सेग्मेन्ट तपाईँहरूका प्रश्न र हाम्रो उत्तर वैज्ञानिक परिचयमा डाक्टर जगदीश चन्द्र बोसबारे जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता आर्याल भट्टराई एकपटक जगदीश चन्द्र बोस बिरुवाको संवेदनशीलता सिद्ध गर्नको लागि इङ्ल्यान्ड गए उनको यो प्रदर्शन वैज्ञानिकको एक सभाका बीचमा हुन लागेको थियो उनले प्रमाणित गर्न चाहेको कुरा थियो मानिस र पशुले जस्तै बोट बिरुवाहरूले पनि प्रतिक्रिया गर्दछन् स्वयौ वैज्ञानिक र दर्शकहरूको अगाडि एउटा बिरुवामा बिसको इन्जेक्सन लगाएर त्यसले बिरुवामा पार्ने प्रतिक्रिया सबैलाई देखाएर आफ्नो कुरा प्रमाणित गर्न चाहन्थे उनी एउटा बिरुवामा इन्जेक्सन लगाइयो तर बिरुवामा कुनै प्रतिक्रिया भएन त्यो बिरुवा जस्ताको तस्तै रह्यो मानिसहरू उनलाई अविश्वासिलो नजरले हेर्न थाले उनी दर्शकतिर फर्किए र भने यदि यो बिरुवामा यो विषले असर गरेन भने मलाई पनि गर्ने छैन उनले त्यो विषको अर्को सुई आफ्नो हातमा लगाए सबै वैज्ञानिकहरू स्तब्ध भए विषको इन्जेक्सन लगाउँदाको परिणाम सबैलाई थाहा थियो तर उनलाई केही भएन यसपछि इन्जेक्सनको जाँच गरियो तब पत्ता लाग्यो कि गल्तीवश विषको स्थानमा इन्जेक्सनमा अरू नै कुनै औषधिको प्रयोग गरिएको थियो अर्को पटक सुई लगाइयो तब बिरुवामा यसले तत्काल प्रतिक्रिया भयो यस्तो आत्मविश्वास थियो जगदीश चन्द्र बोसमा प्रत्येक जीवधारीमा एक तरल पदार्थ हुन्छ जसबाट शरीरका अनेक क्रियाहरू नियन्त्रित हुन्छन् र त्यसको शरीरको विकासमा पनि महत्त्वपूर्ण योगदान हुने गर्दछ जगदीश चन्द्र बोसले पेरिसको एक अन्तर्राष्ट्रिय विज्ञान सम्मेलनमा यो कुरा भनेका थिए यसरी उनले यो सिद्ध गरे कि वनस्पतिमा पनि जीवनको लक्षण हुने गर्छ वनस्पतिहरू जड़ हुँदैनन् उनका अनुसार वनस्पतिमा अरू जीवित प्राणी र मानिसमा झैँ सुखदुखको प्रतिक्रिया हुने गर्दछ जुन प्रतिक्रिया मानिसले बोलेर हाँसेर कराएर प्रकट गर्छन् भने वनस्पतिहरू त्यसो त गर्दैनन् तर मुर्झाएर वा लहलहाएर भने उनीहरूले आफ्नो सुखदुःख प्रकट गर्दछन् बोसले यो पनि बताए कि अरू प्राणीहरू जस्तै रुख बिरुवाले पनि सास लिन्छन् र सास बाहिर फाल्छन् आज त यो सबैलाई थाहा छ कि राति बोट बिरुवाले अशुद्ध वायु कार्बन डाइअक्साइड निकाल्दछ यो कुरा त आजभोलि प्रायलाई नै थाहा छ कि बिरुवाले मानिसले जस्तै आफ्नो भोजनबाट पाचक रस लिएर फल्ने फुल्ने र बढ्ने गर्दछ बोसले जब यो कुरा पश्चिमी वैज्ञानिकहरूको अगाडि राखे तब यो कुरामा विश्वास गर्न कोही पनि तयार भएनन् उनीहरूले एउटा सानो लज्जावतीको बिरुवाको गमलालाई टेबलमा राखे र त्यसको प्रतिक्रिया जाने प्रयास गरे बिरुवा मुर्झाउन थाल्यो बोसले बिरुवाको प्रतिक्रिया नाप्नको लागि एउटा यन्त्र बनाएका थिए जसको नाम थियो क्रेस्को ग्राफ जब दर्शकले उक्त यन्त्रमा बिरुवाको प्रतिक्रिया अङ्कित भइरहेको देखे तब उनीहरू चकित भए जगदीश चन्द्र बोसको जन्म तीस नोभेम्बर इस्वी सन अठार सय अन्ठाउन्नमा बाङ्लादेशको मैमनसिंह जिल्लाको फरिदपुर गाउँमा भएको थियो जगदीश चन्द्र बोसका पिता भगवान चन्द्र बोस त्यस समयमा फरिदपुर गाउँका डेपुटी मेजिस्ट्रेट थिए उनले चाहेमा आफ्नो छोरालाई अङ्ग्रेजी स्कुलमा पढाउन सक्थे तर उनी आफ्नो छोराको पढाइ मातृभाषाबाट नै होस् भन्ने चाहन्थे त्यसैले उनले बोसलाई गाउँकै एक स्कुलमा भर्ना गरिदिए जगदीश चन्द्रले गाउँकै स्कुलबाट प्रथम श्रेणीमा म्याट्रिक पास गरे त्यसपछि उनी उच्च शिक्षाको लागि कलकत्ता गए कलकत्तामा उनी सेन्ट जेभियर्स कलेजमा भर्ना भए कलेजको सुरु सुरुमा बोसलाई त्यति प्रतिभाशाली विद्यार्थीको रूपमा लिइँदैनथ्यो पछि बेल्जियमका एक प्रोफेसर आएदेखि उनको प्राध्यापनबाट प्रभावित भई बोसले भौतिकशास्त्रमा अत्यधिक रुचि लिन थाले र रा उनले राम्रो अङ्क ल्याई बिएससी गरे बिएससी गरेपछि डाक्टरी शिक्षा लिनको लागि बोस लन्डन गए भगवान चन्द्र बोसको इच्छा भविष्यमा जगदीश चन्द्र एक राम्रो डाक्टर बनुन् भन्ने थियो तर दुर्भाग्य भनौँ कि सौभाग्य लन्डनमा डाक्टर शिक्षा लिन सुरु गरेदेखि जगदीश चन्द्रको स्वास्थ्य खराब हुन थाल्यो अस्पतालमा मरेका मानिसहरूको लास चिरफार गर्ने कोठामा पस्यो कि उनलाई ज्वरो आउने भयो उनको हालत देखेर अस्पतालका डाक्टरहरूले उनलाई डाक्टरी शिक्षा नपढ्न सल्लाह दिए र त्यसैले उनले डाक्टरी पढाइ छोडिदिए बाबुले बडो दुःख गरी जगदीशचन्द्रलाई लन्डनमा पढ्न पठाएका थिए त्यसैले कुनै डिग्री नलिकन भारत फर्कनुहुन्न भन्ने कुरा जगदीश चन्द्रको मनमा लाग्यो तसर्थ उनी डाक्टरी पढाइलाई त्यागेर क्याम्ब्रिज विश्वविद्यालयको क्राइस्ट चर्च कलेजमा भौतिकशास्त्र रसायनशास्त्र र वनस्पतिशास्त्र पढ्नको लागि भर्ना भए त्यस कलेजबाट उनले राम्रो अङ्क ल्याई पुनः बिएससीको उपाधि हासिल गरे लन्डन गएको चार वर्षपछि बिएससीको उपाधि लिई जगदीश चन्द्र बोस भारत फर्के भारतमा फर्केपछि उनले कलकत्ताको प्रेसिडेन्सी कलेजमा अस्थायी प्रोफेसर पदमा नियुक्ति पाए उनी त्यतिखेर मात्र पच्चिस वर्षका थिए त्यही समयमा उनले विवाह पनि गरे त्यो बेला भारतमा अङ्ग्रेज शासकको चर्को शोषण दमन अन्याय र अत्याचार थियो अङ्ग्रेज सरकारले अरू क्षेत्रहरूमा झै कलेजमा पनि युरोपेली प्रोफेसरहरूलाई जति पारिश्रमिक दिन्थ्यो त्यसको दुई तिहाई मात्र भारतीय प्रोफेसरहरूलाई दिन्थ्यो यो अन्यायलाई जगदीश चन्द्रले सहन सकेनन् उनले विरोध स्वरूप बिना पारिश्रमिक तीन वर्षसम्म कलेजमा पढाउने काम गरे दुर्भाग्यको कुरो त्यही समयमा जगदीश चन्द्र बोसका बाबुको आर्थिक हालत पनि खराब भयो त्यसैले जगदीश चन्द्र बोसले ऋण लिएर आफ्नो र आफ्नो परिवारको गुजारा चलाए तर उनी अङ्ग्रेज सामु झुकेनन् परिवारको आर्थिक हालत खराब भए पनि बिना पैसामा कलेजमा पढाएर अङ्ग्रेजहरूले गरेको भेदभावको उनले विरोध गरि नै रहे ऋणको भार धेरै भएपछि जगदीश चन्द्रले आफ्ना हजुरबुबाको सम्पत्ति बेचेर केही ऋण चुक्ता गरे जगदीश चन्द्र कलेजमा राम्रो पढाउँदथे विद्यार्थीहरूमा उनको राम्रो प्रभाव थियो त्यसैले अन्त्यमा अङ्ग्रेज शासकले हार मानि तीन वर्षपछि उनलाई अङ्ग्रेज प्रोफेसर सरह नै पारिश्रमिक दिन स्वीकार गरे र उनले तीन वर्षको पारिश्रमिक एकमुष्ट रूपमा प्राप्त गरे चौतिस वर्षको उमेरमा सन् अठार सय बयानब्बेमा जगदीश चन्द्र बोसले आफ्नो जन्मदिनको अवसरमा आफूले आफ्नो सारा जीवन विज्ञानको सेवामा लगाउने संकल्प गरे उनले आफ्नै खर्चमा प्रयोगशालाको स्थापना गरे विश्वले रेडियोका आविष्कारकको रूपमा इटालीका मार्कोनीलाई मान्दछ तर मार्कोनीले सर डाक्टर चन्द्र बोस भन्दा पछि मात्र रेडियो तरङ्गको परीक्षण गरेको तथ्य विश्व सामु जाहेर छ चन्द्र बोसले सुरुमै आफ्नो अनुसन्धान बिना तारमा सन्देश पठाउने विज्ञान वायरलेसमा केन्द्रित गरे आजभोलि हामी वायरलेसको प्रयोग विभिन्न उपकरणहरूमा गर्छौँ जस्तै रेडियो टेलिभिजन आदिमा तर त्यतिखेर वायरलेस भनेको विज्ञानमा नयाँ कुरो थियो त्यसबारे सर्वसाधारणले कल्पना पनि गर्न सकेका थिएनन् जगदीश चन्द्रभन्दा अघि विद्युत चुम्बकीय तरङ्गको क्षेत्रमा जर्मन वैज्ञानिक हेनरिक हेर्जले केही काम गरेका थिए त्यस्तै इङ्ल्याण्डका प्रसिद्ध वैज्ञानिक म्याक्स वेलले विद्युत चुम्बकीय बारेमा गणितको सिद्धान्त प्रतिपादन गरेका थिए तर त्यतिखेरसम्म वैज्ञानिकहरू विद्युत चुम्बकीय तरङ्ग मार्फत एक ठाउँबाट अर्को ठाउँसम्म सन्देश पठाउन सफल सके हुन सकेका थिएनन् जगदीश चन्द्र नै पहिलो वैज्ञानिक हुन् जसले विद्युत चुम्बकीय तरङ्गको सहायताबाट सन्देशलाई एक ठाउँबाट अर्को ठाउँसम्म पठाउन सफल परीक्षण गरे कलेजको लेक्चर हलबाट पच्चिस मिटर टाढा रहेको टाउन हलसम्म विद्युत चुम्बकीय तरङ्गको सहायताबाट सन्देश पठाउने सफल परीक्षण गरिसकेपछि बोसले कलेजबाट एक किलोमिटर टाढा रहेको आफ्नो घरसम्म सन्देश पठाउने परीक्षणको तयारी गर्न थाले तर त्यो परीक्षणको तयारी पूरा हुनु अगावै उनलाई इङ्ल्याण्डको एक वैज्ञानिक संस्थाले निमन्त्रणा गर्यो उनी इङ्ल्याण्ड गए कलकत्तामा गरेको परीक्षण जगदीश चन्द्र बोसले इङ्ग्ल्याण्डमा पनि देखाए यसबाट इङ्ग्ल्याण्डको वैज्ञानिक जगत चकित भयो चाँडै नै बोस इङ्ल्याण्डमा एक चर्चित वैज्ञानिक बने उनलाई ओलिभर लज र लर्ड केल्भिन जस्ता प्रख्यात वैज्ञानिकहरूले इङ्ल्याण्डमा नै बसोबास गर्नको लागि आग्रह गरे तर उनले त्यो प्रस्तावलाई अस्वीकार गरे उनी लन्डनमा छँदा नै लन्डन विश्वविद्यालयले उनलाई डाक्टरीको उपाधि प्रदान गर्यो र त्यस समयदेखि उनी डाक्टर जगदीश चन्द्र बोस बने लन्डनमा डाक्टर बोसको शोध कार्यका कागजपत्रहरू विभिन्न व्यापारिक कम्पनीका दलालहरूले चोर्ने प्रयास गरेका थिए त्यस्तै गरी डाक्टर बोसकै एक अमेरिकी मित्रले उनको आविष्कारलाई आफ्नो नाममा अमेरिकामा पेटेन्ट पनि गराए पश्चिमेलीहरूको यस्तो चालबाजी देखेर डाक्टर बोसलाई धेरै नै खल्लो लाग्यो र उनी युरोप नबसी भारत फर्के भारतमा आएर उनले वायरलेस अर्थात् विद्युत चुम्बकीय तरङ्ग सम्बन्धी परीक्षणलाई पूर्ण रूपमा नै परित्याग गरे तर केही समय पश्चात नै इटालीका गुग्लिल्मो मार्कोनीले यस क्षेत्रमा काम गरेर रेडियो तरङ्गको आविष्कारलाई आफ्नो नाममा लन्डनमा पेटेन्ट गराए र उनी विश्व प्रसिद्ध पनि भए पछि डाक्टर बोसले वनस्पति विज्ञानमा अनुसन्धान गर्न थाले त्यतिखेरसम्म मानिसहरूमा के धारणा थियो भने वनस्पतिहरूलाई बाहिरी वातावरणको कुनै अनुभव हुँदैन डाक्टर बोसले क्रेसको ग्राफ भन्ने यन्त्र बनाएर त्यस यन्त्रको प्रयोग गरी वनस्पतिहरूमा पनि बाहिरी वातावरणको अनुभव हुन्छ भन्ने कुरा सिद्ध गरिदिए क्रेसको ग्राफ वनस्पतिहरूमा भइरहेको सूक्ष्मभन्दा सूक्ष्म परिवर्तन तथा व्यवहारहरूलाई देखाउने एउटा यन्त्र हो वनस्पति विज्ञानमा गरेको अनुसन्धानबाट डाक्टर बोस विश्वप्रसिद्ध भए र उनलाई इङ्ल्याण्डको विश्वप्रसिद्ध वैज्ञानिक समाज रोयल सोसाइटीले त्यस संस्थाको सदस्यता प्रदान गर्यो त्यसैगरी भारत सरकारले पनि डाक्टर बोसलाई सम्मान स्वरूप सरको उपाधि प्रदान गर्यो र उनी सर डाक्टर जगदीश चन्द्र बोस बने सन् उन्नाइस सय सत्रमा डाक्टर बोसले कलकत्ताको सर्क्युलर रोड नेर बोस विज्ञान मन्दिर नामको वैज्ञानिक प्रयोगशालाको स्थापना गरे उनले त्यस प्रयोगशाला स्थापनाको लागि आफ्नो सारा सम्पत्ति खर्च गरे यस बाहेक प्रयोगशालाको स्थापनाको लागि रकम जुटाउन उनले देशभरि नै भ्रमण गरे मानिसहरू उनको भाषण सुन्नको लागि मात्र पनि सभा भवन पस्न टिकट किन्थे डाक्टर बोसको प्रयोगशालालाई सहायता गर्न पश्चिम भारतका केही बालिकाहरूले एक एक गरेर पैसा जम्मा गरी मातृभूमिको सेवाको लागि भन्ने शब्दसहित सो रकम डाक्टर बोसलाई प्रदान गरे डाक्टर बोसलाई सबैभन्दा बढी प्रभावित गरेको घटना यही थियो वैज्ञानिक कार्यबाहेक डाक्टर बोस साहित्यमा पनि रुचि राख्दथे उनी आफ्नो मातृभूमि र मातृभाषालाई असाध्यै माया गर्थे उनले आफ्नो मातृभाषा बङ्गालीमा कविताहरू पनि लेखेका छन् त्यस्तै गरी डाक्टर बोसले बङ्गाली भाषाका विभिन्न पत्रपत्रिकाहरूमा ज्ञान विज्ञान सम्बन्धी विभिन्न लेख रचनाहरू पनि छपाएका छन् उनले बङ्गाली साहित्य परिषदका अध्यक्षको रूपमा पनि चार वर्ष काम गरे तेइस नोभेम्बर सन् उन्नाइस सय सैतिसमा सर जगदीश चन्द्र बोस उना अस्सी वर्षको उमेरमा यस संसारबाट विदा भए डाक्टर जगदीश चन्द्र बोस बारेको यो जानकारी पछि पालो भएको छ दोस्रो सेगमेन्टको अर्थात् विज्ञान र वैज्ञानिकका कुराको र आज हामीले यस सेगमेन्टमा नास्ट गतिविधि ल्याएका छौँ जसमा असार उन्तिस गते नेपालमा भू सूचना क्षेत्रको अवस्था अवसर तथा विद्यमान चुनौतीहरूबारे एक दिने गोष्ठीको नाचमा आयोजना भएको थियो सोही गोष्ठीबारेको एक रिपोर्ट तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचारी विज्ञान प्रविधि तथा नवीनतम खोजमा नै कुनै पनि देशको आर्थिक तथा सामाजिक विकास अडेको हुन्छ विज्ञान प्रविधि सम्बन्धी कुनै पनि कार्य योजना बनाउन अथवा कुनै पनि निर्णय गर्नका लागि विज्ञान तथा प्रविधिका क्षेत्रमा भएका कार्यहरूको विश्वसनीय तथ्याङ्कहरू आवश्यक हुन्छन् यस्ता तथ्याङ्कहरूकै आधारमा वैज्ञानिक प्राविधिज्ञले अनुसन्धानत्मक कार्यहरू गर्ने गर्दछन् यसका लागि जियो स्पेसियलले डाटाबेस तयार पार्नका लागि मार्गदर्शकको कार्य गर्ने गर्दछ डाटाबेस भन्नाले सबैजसो जानकारीहरू तथा तथ्याङ्कहरूलाई एकीकृत गरी व्यवस्थित तरिकाले राख्ने पद्धति हो जियो स्पेसियल भन्नाले भूगोल र ठाउँ अर्थात भूमिको समिश्रण भन्ने बुझिन्छ भूगोल भन्नाले पृथ्वीको वैज्ञानिक अध्ययन हो भने स्पेसियल भन्नाले हामी वरपरको भूभाग भन्ने बुझिन्छ जियो स्पेसियल अन्तर्गत रिमोट सेन्सिङ जियोग्राफिक इन्फर्मेसन सिस्टम ग्लोबल पोजिसनिङ सिस्टम जस्ता प्रविधिहरू पर्दछन् जसलाई पृथ्वीमा भइरहेका प्रक्रियाहरू ठाउँ साथै मानिसहरूका बारेमा निरीक्षण मापन तथा विश्लेषण गर्ने माध्यमको रूपमा प्रयोग गर्ने गरिन्छ कुनै पनि राष्ट्र निर्माणका लागि भौगोलिक सूचना अपरिहार्य हुन्छ भौगोलिक सूचनालाई छोटकरीमा भूसूचना भन्ने गरिन्छ विपत्ति व्यवस्थापन तथा देश निर्माण लगायत महत्त्वपूर्ण क्षेत्रमा भूसूचनाको विशेष महत्व रहन्छ कुनै पनि क्षेत्रको विकासका लागि योजना बनाउनु पूर्व नै सो क्षेत्रको फूपायको स्थिति थाहा पाउनु जरुरी हुन्छ जसका लागि भूसूचना अत्यन्त आवश्यक हुन्छ सामान्यतया डाटा दुई प्रकारका हुन्छन् स्पेसियल डाटा र एट्रिब्युट डाटा लोकेसन अर्थात् स्थानसँग सम्बन्धित डाटालाई स्पेसियल डाटा भनिन्छ र एट्रिब्युट अर्थात् विशेषतासँग सम्बन्धित डाटालाई एट्रिब्युट डाटा भनिन्छ भू सूचनाको सङ्कलन प्रयोग र प्रकाशन वितरणका लागि विभिन्न प्रविधिहरूको निर्माण भएका छन् शताब्दीऔअघिदेखि नै भूमिको नाप नक्साङ्कन गरी भूस्वामित्व कायम गराउन कसरी का उपयुक्त अर्थात् एक्युरेट प्रविधिको निर्माण गर्न सकिन्छ भन्ने प्रयास हुँदै आएको छ विकसित मुलुकहरूमा यस क्षेत्रलाई निकै महत्त्वका साथ लिएको पाइन्छ भने हाम्रो देश नेपालमा पनि आशा लाग्दा प्रयोग र प्रयास हुँदैछन् विगतमा जस्तै भूस्वामित्व कायम गर्नमा मात्र सीमित नभएर हाल भू सूचनाका प्रविधिहरूको थुप्रै प्रयोगहरू भएका छन् स्वास्थ्य शिक्षा वातावरण विकास निर्माण जस्ता क्षेत्रहरूमा प्राथमिक योजना निर्माण गर्न भौगोलिक अवस्थिति र भू बनौटको जानकारी आवश्यक पर्दछ भू सूचनालाई अन्य क्षेत्रगत तथ्याङ्कसँग जोड्न सकियो भने उक्त क्षेत्रको समग्र स्थितिलाई नक्साको रूपमा चित्रण गर्न सकिन्छ तथ्याङ्कलाई नक्सामा उतार्नाले बुझ्न बुझाउन सहज र सरल हुने साथै भौगोलिक क्षेत्रहरू बीचका समानता असमानता स्पष्ट रूपमा देखिने हुन्छ त्यसैले सर्वे नक्साङ्कन कुनै पनि विकास निर्माण कार्यको पहिलो कदम हो सडक पुल जस्ता भौगोलिक पूर्वाधारदेखि जलविद्युत निर्माण जस्ता दीर्घकालीन परियोजनाहरूको सुरुवात नक्साङ्कनबाट नै हुन्छ यसबाट नै पुष्टि हुन्छ कि भूसूचना सङ्कलन र नक्साङ्कनका प्रविधिहरूको देश विकासमा ठूलो भूमिका रहेको हुन्छ यसरी हाम्रो जस्तो देशमा विकट पहाडी समथर भूभाग भएका ठाउँहरूको अध्ययन अनुसन्धान गर्न नेपालमा भू सूचना क्षेत्रको वर्तमान अवस्था अवसर तथा विद्यमान चुनौतीहरूबारे छलफल तथा समीक्षा गर्ने उद्देश्यले गत असार उनातिस गते शुक्रबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा एक दिने सेमिनारको आयोजना गरिएको थियो करेन्ट स्ट्याटस अपर्च्युनिटिज एन्ड च्यालेन्जेस अफ जियो स्पेसियल डोमेन इन नेपाल विषय सेमिनार नास्ट नापी विभाग नेपाल जियो म्याटिक्स इन्जिनियरिङ सोसाइटी तथा नक्सा प्राइभेट लिमिटेडको संयुक्त आयोजनामा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव श्री गोपीनाथ मैनालीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो उक्त सेमिनारको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव श्री गोपीनाथ मैनालीले समृद्ध नेपाल सुखी नेपाली बनाउन हामीसँग तथ्यमूलक जानकारी नभएको र भएको जानकारीलाई पनि उपयुक्त तरिकाले प्रयोग गर्न नसकेको कुरा बताउनु भएको थियो सोही अवसरमा नास्टका प्राज्ञ डाक्टर सुनिल बाबु श्रेष्ठले समाजका लागि विज्ञान अर्थात् साइन्स फर सोसाइटीको रूपमा जान सकिन्छ भनेर उक्त सेमिनारको आयोजना गरिएको विचार व्यक्त गर्नुभएको थियो उद्घाटनको क्रममा नासका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले नास्टले युवा वैज्ञानिकहरूलाई प्राथमिकता दिएको जानकारी दिनुभएको थियो सोही क्रममा प्रज्ञा प्रतिष्ठानका सचिव डाक्टर रत्न खड्गेले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो त्यसै गरी नासका प्रविधि संकाय प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकालले उक्त सेमिनारको उद्देश्य से। तथा जियो स्पेसियल डोमेनको आवश्यकता बारेमा जानकारी दिनुभएको थियो प्राविधिक सत्रमा भूसूचना क्षेत्रका विज्ञहरूद्वारा पाँचवटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो कार्यपत्रहरू भूसूचना प्रणाली र सर्वे तथा नाप नक्साङ्कनका अन्य प्रविधिहरूको प्रयोगद्वारा सरकारी गैर सरकारी निजी संस्था शोधकर्ता तथा विद्यार्थीहरूले कसरी लाभ उठाउन सक्दछन् भन्ने विषयवस्तुमा केन्द्रित रहेको थियो आशा गरौँ नास र जियो स्पेसियल डोमेन बीच अनुसन्धान हुन सके विकासका क्षेत्रमा तथ्यपूर्ण योजना र निर्णय गरेर कार्यान्वयन गर्न सकिन्थ्यो कि श्रोताहरू विज्ञान प्रविधिको लास्ट सेगमेन्ट लिएर हामी केही बेर पछि पुनः उपस्थित हुने नै छौँ त्यति दिनसम्मको लागि पालो भएको छ यो छोटो कमर्सियल ब्रेकको यो कमर्सियल ब्रेकपछि कार्यक्रममा अबको पालो छ हाम्रो लास्ट सेगमेन्टको अर्थात् तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने सेगमेन्ट तपाईँहरूका प्रश्न र हाम्रो उत्तर हाम्रो यस विज्ञान प्रविधि कार्यक्रमको तपाईँहरूका प्रश्न र हाम्रो उत्तर स्तम्भमा श्रोताहरूले विभिन्न प्रश्नहरू हामीलाई पठाइरहनु भएको हुन्छ सोही क्रममा आज श्रोता देवराज ढकालले पेप्सी कोला काठमाडौँबाट हामीलाई एउटा प्रश्न पठाउनु भएको थियो प्रश्न यस प्रकार छ ब्रह्माण्डको कसरी विस्तार भयो यो क्रम कहिलेसम्म रहन्छ उहाँको यस जिज्ञासालाई लेखकै रूपमा हामीले विस्तृत तरिकाले प्रस्तुत गर्न गइरहेछौँ ब्रह्माण्ड उत्पत्तिको रहस्य अहिलेसम्म पनि मानव वैज्ञानिक बीच खोज र अनुसन्धानको विषय बन्दै आइरहेको छ ब्रह्माण्ड कसरी अस्तित्वमा आयो पदार्थको निर्माण कसरी भयो तारा ग्रह तथा ता उपग्रहहरू कसरी अस्तित्वमा आए होलान् ब्रह्माण्ड निर्माण हुनुपूर्व कुन स्वरूपको थियो होला यी प्रश्नहरू सदियौँ यताबाट मानव समुदाय बीच उभिँदै आएका छन् ब्रह्माण्ड उत्पत्तिको अध्ययन गर्नु र त्यसको रहस्य थाहा पाउनु त्यति सहज र सरल भन्ने छैन जति हामी सोच्दछौ र आजको परिष्कृत ब्रह्माण्ड विज्ञानले पनि उत्पत्तिको रहस्य सुल्झाउन समर्थ भइसकेको छैन तापनि आम वैज्ञानिकहरू भन्छन् ब्रह्माण्डको उत्पत्ति महाविस्फोटन अर्थात् बिग ब्याङबाट नै भएको हो कतिपय वैज्ञानिकहरू भन्छन् ब्रह्माण्डको कुनै सुरुवात वा अन्त्य नै हुँदैन वास्तवमै ब्रह्माण्ड अनन्त थियो त तर महाविस्फोटन अर्थात् बिग ब्याङ थियोलाई विश्वास गर्ने हो भने यो मान्यताको मोड अर्कै हुन्छ ब्रह्माण्ड कुनै एक निश्चित शक्तिका कारण रचना भयो ब्रह्माण्डको एक निश्चित इतिहास र सुरुवात पनि छ वास्तवमा ब्रह्माण्ड उत्पत्तिका सम्बन्धमा महाविस्फोटन अर्थात् बिग ब्याङ सिद्धान्त अहिलेको अत्यन्तै प्रचलित सिद्धान्त हो आजभन्दा पन्ध्रदेखि बिस अर्ब वर्ष पहिले महाविस्फोटनको सिद्धान्त अनुसार ब्रह्माण्डको उत्पत्ति भएको मानिन्छ महाविस्फोट हुनु अघि ब्रह्माण्डको आकार शून्य थियो तर अत्यन्तै अकल्पनीय तातो महाविस्फोटको एक सेकेन्डपछि त्यो तापक्रम दस अर्ब डिग्री सेल्सियसमा पुग्यो अर्को सय सेकेन्डपछि एक अर्ब डिग्री सेल्सियसमा झर्यो त्यतिखेर ब्रह्माण्डमा पदार्थ थिएन थिए त फोटोन इलेक्ट्रोन र न्युट्रिनेजहरू पछि प्रोटोन र न्युट्रोन पैदा भए ती दुई मिलेर ड्युटेरियम पैदा भयो जसबाट पछि हिलियम लिथियम आदि बने महाविस्फोटको केही घण्टापछि तत्त्वहरू बन्न बन्द भए तर ब्रह्माण्ड द्रुत गतिले फैलिन थाल्यो ब्रह्माण्ड फैलिने क्रम अझै जारी छ करोडौँ वर्षको अन्तरालमा असंख्य मण्डल ग्रह आदि बने आकाशमा देखिने ताराहरू हेर्दै थाहा हुन्छ त्यो कति विशाल र अनन्त छ महाविस्फोटन कसरी भयो भन्ने विषयमा वैज्ञानिक फ्रायड होएलेको सिद्धान्त पनि निकै महत्त्वपूर्ण मानिन्छ यस विषयमा उनले ब्रह्माण्डीय पदार्थको क्रिटिकल घनत्वको अस्तित्वबारे व्याख्या गरेका छन् जुन ब्रह्माण्डको वृद्धिको कारण हुन पनि सक्छ या नहुन पनि उनले आफ्नो सिद्धान्तमा खुला ब्रह्माण्डलाई विशेष जोड दिएका छन् अर्थात् पदार्थको घनत्व क्रिटिकल घनत्वभन्दा कम हुँदा फैलिने प्रक्रिया केही समय रोकिएर खुम्चन थाल्दछ यो खुम्चिएको ब्रह्माण्डलाई साँगुरो ब्रह्माण्ड भनिन्छ अन्तत यो प्रक्रिया बिग क्रन्चमा गएर टुङ्गिन्छ र यो प्रक्रियाको अन्त्य भएपछि मात्र महाविस्फोटन सुरु हुन्छ यदि यो प्रक्रियामा पदार्थको घनत्व क्रिटिकल घनत्वसँग बराबर भयो भने ब्रह्माण्डको वृद्धि निरन्तर भइ नै रहन्छ तर यो प्रक्रिया अत्यन्त ढिलो हुन्छ यस प्रकारको ब्रह्माण्डलाई चेप्टो ब्रह्माण्ड भनिन्छ र यही ब्रह्माण्डमा नै हाम्रो अस्तित्व सफल भएको छ ब्रह्माण्ड उत्पत्तिका सन्दर्भमा पदार्थ प्रतिपदार्थ सिद्धान्त पनि निकै प्रचलित छ वैज्ञानिकहरू भन्दछन् ब्रह्माण्डको उत्पत्तिका समयमा जुन महाविस्फोटन भएको थियो त्यस विस्फोटनपछि पदार्थ र प्रतिपदार्थ एकापसमा ठोकिएका थिए तर यस प्रक्रियामा एकले अर्कालाई पूर्ण नष्ट गरेनन् यस्तो किन भयो महाविस्फोटनपछि निर्माण भएका प्रतिपदार्थहरू कहाँ गए भन्ने सत्य अहिलेसम्म रहस्यमय नै छ प्रतिपदार्थको कुनै पनि कड अहिलेसम्म फेला पर्न सकेको छैन वैज्ञानिकहरूका अनुसार ब्रह्माण्ड निर्माण भएको समयमा पदार्थ निर्माणको गति प्रतिपदार्थ निर्माणको गतिभन्दा बढी थियो यसैले ब्रह्माण्डमा पदार्थको मात्रा प्रतिपदार्थको तुलनामा बढी हुन पुग्यो जब बराबर मात्रामा पदार्थ र प्रतिपदार्थ एकापसमा ठक्कर खाए त्यसबेला दुवैका पदार्थहरू समान मात्रामा नष्ट भयो ठक्करपछि पदार्थहरू मात्र ब्रह्माण्डमा रहन गए त्यसैले ब्रह्माण्डका हरेक पिण्डहरू पदार्थहरूबाटै बनेको हामी पाउँछौं वैज्ञानिकहरू भन्दछन् ब्रह्माण्ड उत्पत्तिका सन्दर्भमा प्राकृतिक नियम लागू भएको छैन सैद्धान्तिक पक्षबाट ब्रह्माण्ड उत्पत्तिको व्याख्या गर्न सकिए पनि आरम्भिक अवस्थाको व्याख्या भने अहिलेसम्म गर्न सकिएको छैन अहिले ब्रह्माण्डको उमेरका विषयमा धेरै विवादहरू देखिएका छन् ब्रह्माण्डको उमेर बीस अरब वर्ष हुन सक्ने अनुमान वैज्ञानिकहरूको छ मेप अभियानपछि वैज्ञानिकहरूले ब्रह्माण्डको उमेर तेह्र दशमलव सात अर्ब वर्ष आकलन गरेका छन् तर कतिपय पिण्डहरूको उमेर योभन्दा पनि पुरानो पाइएको छ कार्यक्रम विज्ञान प्रविधिमा तपाईँहरूका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हामीलाई लेखे पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पोस्ट बक्स नम्बर तिन तिन दुई तिन काठमाडौँ नेपाल अथवा हामीलाई इमेल मार्फत पनि तपाईँहरूले पत्राचार गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले विज्ञान प्रविधि एट नास्ट डट जिओभी डट एनपीमा लेखी पठाउन सक्नुहुन्छ हवस् त आजलाई कार्यक्रम पनि यति नै र रा रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो एकमात्र विज्ञान प्रविधि रेडियो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान सात बजे फेरि उपस्थित हुने नै छौँ तबसम्मको लागि प्राविधिक साथी लगायत हामी सम्पूर्ण रेडियो कार्यक्रम युनिट विदा माग्दछौँ तपाईँहरूको आजको दिन सदाको झैँ शुभ रह